Okay, networking is slow because memory movement is expensive. Most people think that network latency is the main reason, but sometimes CPU, kernel, and memory copies are the main reason. So, welcome to the brand new series of parallel computing, RDMA, remote direct memory access. And in this series, first we're gonna learn about process memory. So, what process think about memory? What process think memory really is? So, before jumping right into the RDMA, we need to learn some basics. Okay, let's see an example. Int x equals to 10, printf. Okay, so percentage p and x, so यसले के दिन्छ, आउटपुट एड्रेस दिन्छ. ओके, सो फर इक्जाम्पल यसको आउटपुट कस्तो आयो, 0x256abc. ओके, सो यो के हो, यो एड्रेस हो, यो ऱ्यामको एड्रेस हो, एक्चुअल फिजिकल एड्रेस हो त होइन, यो के हो, भर्चुअल एड्रेस हो. लेट्स से एभ्री प्रोसेसलाई चाहिँ के गरेको हुन्छ, एउटा भर्चुअल मेमोरी असाइन गरेको हुन्छ. यो दुईवटा प्रोसेस छ, प्रोसेस ए एन्ड प्रोसेस बी. ओके, यिनीहरूको मेमोरीको एड्रेस हेरौँ, भर्चुअल एड्रेसहरू 0x0123. सो लेट्स से यो के हो, मेमोरीको पेज ए हो, यो के हो, मेमोरीको पेज बी हो. यु निड टु नो अबाउट पेजिङ है, मेमोरीको पेज सी हो. सो मैले के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ यो जुन भर्चुअल एड्रेस छ होइन, यो आज पेज ए को लागि छ नि जुन होइन, सो यो फिक्स हुँदैन, यो के हो, टेम्परेरी हो. यो जुन भर्चुअल एड्रेस छ यो प्रोसेस बीले यसलाई अर्कै पाराले हेर्न सकेको हुन्छ. फर इक्जाम्पल 0x1234 यो प्रोसेस बीको लागि के हुनसक्छ, पेज एक्स हुनसक्छ होइन. यो सेम भर्चुअल एड्रेस हो बट के हो, डिफ्रेन्टली फिजिकल मेमोरी. ओके, सो मैले यहाँ भन्न खोजेको के, सो मैले यहाँ भन्न खोजेको के भन्दाखेरि चाहिँ यो जुन भर्चुअल एड्रेसहरू छ होइन, यो चाहिँ के हो, एउटा इल्युजन मात्र हो. रियल एड्रेस त के हो, फिजिकल एड्रेस. सो यो भर्चुअल एड्रेसलाई चाहिँ रियल एड्रेसमा, सो इच प्रोसेसले के गर्ने भयो, एउटा इल्युजन मेमोरी जस्तो टाइपको पाउने भयो, इल्युजन एड्रेस हुने भयो त्यसको, त्यो नै के हो, भर्चुअल एड्रेस. सो यसलाई फिजिकल एड्रेसमा कन्भर्ट गर्ने, ट्रान्सलेट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ मेमोरी म्यानेजमेन्ट युनिट, जस्तै एमएमयु. ओके, सो हुन्छ के, जस्तै सिपियु भयो. ओके, सो यो तिम्रो भर्चुअल एड्रेस छ 1000. ओके, सो बिचमा के आउने भयो, एमएमयु. ओके, सो यो तिम्रो के हो, ऱ्याम. ओके, सो ऱ्याममा के हुन्छ, सपोज यो भर्चुअल एड्रेसलाई चाहिँ हामीले ट्रान्सलेट गऱ्यौँ कतिमा, पेजमा, पेज 42 ओके, सो यो हुन्छ कसरी भन्दाखेरि चाहिँ एमएमयुले लुकअप पेज टेबल हेर्छ. ओके, लुकअप पेज टेबल हेरेर के भयो, यो फलाना पेजमा भनेर चाहिँ ट्रान्सलेट गर्छ. यो पेज टेबल मेन्टेन गर्ने काम कसले गर्छ, कर्नेलले. ओके, सो कर्नेलको एउटा के म्याजिक छ भन्दाखेरि चाहिँ यो भर्चुअल एड्रेसेसहरू जुन हुन्छ नि 0x1100हरू होइन, यसको बारेमा चाहिँ के हुँदैन, प्रोसेसेसलाई थाहा हुँदैन. यो के भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ. के कारणले चेन्ज भइरहेको हुन्छ, पेज मुभको कारणले, पेज स्वाइपको कारणले होइन, पेज स्वाइपको कारणले. यो कतिखेर आउँछ, कहिलेकाहीँ ऱ्याम फुल भएको केसमा, कहिले ऱ्याम लो भएको केसमा, कहिले कुन चाहिँ प्रोसेसलाई पार्टिकुलर पेज चाहिएको हुन्छ, पार्टिकुलर एड्रेस चाहिएको हुन्छ होइन, त्यो केसमा चाहिँ के हुन्छ, पेजहरू मुभ भइरहेको हुन्छ. चाहिँ यो केसमा चाहिँ के हुने भयो, पेजहरू चाहिँ मुभ हुने भयो. यो केसमा चाहिँ कर्नेललाई चाहिँ थाहा हुने भयो यसको बारेमा, प्रोसेस यसको बारेमा अननोन हुने भयो. मतलब के तिम्रो प्रोसेसले कम्पिटिसन स्टिल रनिङ भइरहेको हुन्छ, तर त्यो एड्रेस चाहिँ के भयो भने चाहिँ चेन्ज भइरहेको हुन्छ. त्यो एड्रेस कहाँ चाहिँ कहाँ पोइन्ट गरेको छ भनेर मेन्टेन गर्ने कामको त कसलाई थाहा हुन्छ, कर्नेललाई थाहा हुन्छ. सो यो के हो, कर्नेलको एउटा म्याजिक टाइपको जस्तो. सो वाइ दिस इज अ प्रब्लम इन नेटवर्किङ, किन भन्दाखेरि चाहिँ हाम्रो जेनरली टिसिपी कम्युनिकेसनमा के भइरहेको हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो युजर स्पेस जुन हुन्थ्यो यो होइन, यहाँबाट हाम्रो के हुन्थ्यो, सपोज एउटा कुनै हामीले मेसेज सेन्ड गर्नलाई हामीले एउटा मेमोरी क्रिएट गरायो, सेन्ड बफर भनेर. ओके, सो यो मेमोरी हामीले युजर स्पेसमा क्रिएट गरेको मेमोरी चाहिँ के गर्छ, कर्नेलले चाहिँ के गर्छ, एउटा टेम्पररी मेमोरी आफ्नोमा क्रिएट गराउँछ. ओके, त्यसको लागि के गर्छ, उसले कपी मोडल युज गर्छ. यो के हो, सिस्टम कल टाइपको जस्तो भनेको मतलब यो सेन्ड युजर स्पेसमा बनेको मेमोरीको एउटा के हो, टेम्पररी कपी बनाउने भयो कर्नेलले. सो यहाँबाट के हुन्छ, निक इन्भल्भ हुन्छ होइन, त्यहाँबाट के हुन्छ, यतापट्टि उसले सेन्डिङ काम गरेर हुन्छ, बेसिकली जुन नेटवर्किङको काम भइरहेको हुन्छ. सो रिसिभर साइडमा पनि के हुन्छ, निक. सो निकबाट के हुन्छ, इन्टरप्रेट गर्छ मेसेज प्याकेट. ओके, सो कर्नेल साइडमा के हुन्छ, फेरि एउटा कपी, एउटा के हुन्छ, यसको टेम्पररी एउटा बफर क्रिएट हुन्छ. सो त्यो टेम्पररी बफरबाट बल्ल युजर स्पेसमा के हुन्छ, मेसेज चाहिँ मेमोरी चाहिँ फरवर्ड हुन्छ. ओके, सो मेसेज चाहिँ फरवर्ड हुन्छ. सो यो केसमा हेर्दाखेरि के भयो, कपी मोडल के भयो, दुईचोटि के भइरहेको छ, यहाँ रन भइरहेको छ. ओके, सो यहाँ भइदिएको के छ भन्दाखेरि चाहिँ यस्तै कपी मोडलहरू चाहिँ युज भएको कारणले गर्दाखेरि चाहिँ यहाँ सिपियु चाहिँ के भइरहेको छ, एउटा यसको कम्पिटिसन चाहिँ के भइरहेको छ, प्रोपरली युज भएको छ. सिपियु यहाँ चाहिँ के कुरियर सर्भिस टाइपको जस्तै मात्र के भइरहेको छ, युज भइरहेको छ. सो यसले गर्दाखेरि कम्पिटिङ चाहिँ के भइरहेको छ, यहाँ एकदम
यो वेस्टेज भइरहेको छ। सो यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले यो कपी गर्ने सेक्सन नै के गर्दैन रिमुभ गर्दैन, जसलाई हामीले के भन्छौँ जेरो कपी। सो जेरो कपी यो नगरिकन के गर्ने त भन्दाखेरि चाहिँ डाइरेक्ट के गर्ने रिसिभर साइडको मेमोरीमा हिट गर्ने, पार्टिकुलर मेमोरीमा लगेर यहाँनिर राख्ने हो है भनेर चाहिँ भन्ने। ओके, सो बेसिकली के भयो सेन्टर साइड भयो, यहाँबाट मेसेज जाने भयो। ओके, सो यो रिसिभर साइडमा चाहिँ डाइरेक्ट के गर्ने त्यसको मेमोरीमा चाहिँ पोइन्ट गर्ने। ओके, सो यहाँनिर राख्ने हो है भनेर। सो यो गर्दाखेरि के भयो जिरो कपी। यो भनेको के हो आरडिएमए। ओके, रिमोट डाइरेक्ट मेमोरी एक्सेस। ओके, सो यहाँ भइदिएको के छ नेटवर्किङ साइडमा चाहिँ किन यो प्रब्लम आएको छ होइन, जुन हामीले स्टार्टिङमा कुरा गऱ्यौँ होइन, वाइ नेटवर्क ल्याटेन्सी इज नट समटाइम्स नेटवर्क इस्यु होइन, समटाइम्स के सिपियु कर्नेल र मेमोरी कपिज पनि भन्थ्यो। सो मेमोरी कपिज भनेको के हो यहाँ माथि बुझिहालियो होइन। ओके, सो मेमोरी कपिज र कर्नेल गर्दा के हुन्छ भन्दाखेरि चाहिँ लेट्स से यो युजर स्पेस हो, बिचमा के छ कर्नेल छ। ओके, सो लास्टमा के छ निक। अब के हुन्छ भन्दाखेरि समटाइम्स निकलाई के चाहिएको हुन्छ मेसेज सेन्ड गर्नको लागि त्यो पार्टिकुलर मेमोरीको बारेमा चाहिँ के हुन्छ त्यसको एड्रेस चाहिँ मलाई फलाना एड्रेस चाहिँ चाहियो है भनेर भनेको हुन्छ। ओके, सो त्यसको बारेमा के हो निकलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि हामीले भर्चुअल एड्रेसेसहरू जुन बनाएको छौँ नि त्यो बनाउनुको कारणले के हो भन्दाखेरि चाहिँ हामीले डाइरेक्ट हार्डवेयर चाहिँ के एक्सेस नदिउँ। ओके, सो डाइरेक्ट हार्डवेयर एक्सेस दिएन भने के भयो आइसोलेसन भयो। ओके, सो आइसोलेसन त्यो कारणले गर्दाखेरि निकलाई के हुँदैन त्यो पार्टिकुलर एड्रेस कहाँ छ के बारेमा थाहा हुँदैन। किन थाहा हुँदैन त्यसले भन्दा त्यसले पेज टेबललाई एक्सेस गर्न पाएको हुन्न, त्यसले पेज टेबललाई रिड गर्न पाएको हुन्न, पेज टेबलको थ्रुबाट जान पाएको हुन्न होइन। कसले पाएको हुन्छ कर्नेलले पाएको हुन्छ। सो कर्नेलले यहाँ के एक्ट एज अ के गर्यो ट्रान्सलेटर जस्तो काम गर्यो, कर्नेलले यहाँ एउटा मिडिएटर जस्तो काम गर्यो र युजर स्पेस त छँदैछ जहाँ चाहिँ युजरले मेमोरीहरू क्रिएट गराउँछ एप्लिकेसन लेयर हुन्थ्यो भनेको चाहिँ। सो यसले गर्दाखेरि चाहिँ समटाइम्स के हुने भयो भन्दाखेरि चाहिँ समटाइम्स सिपियु यो बिचको कर्नेल र यो जुन बिचमा मेमोरी कपी भइरहेको हुन्छ नि होइन त्यसले नै के गराउने भयो भन्दाखेरि चाहिँ टिसिपी स्लो गराउने हो। त्यही भएर समटाइम्स सिस्टम साइडको कारणले गर्दाखेरि चाहिँ नेटवर्किङ पनि के भएर हुन्छ स्लो हुन्छ। नट अलवेज नेटवर्क ल्याटेन्सी इज द प्रब्लम। ओके, इन्ट्याक्स मात्र हानेर आएको पनि एक्चुअलमा इन्ट्याक्समा के भइरहेको छ भन्ने कुरा बुझ्यो होला। सो नेक्स्ट हामीले सिरिजमा हेर्छौँ होइन आरडिएमएको बारेमा। सो यो चाहिँ एकदम बेसिक जान्नै पर्ने थियो।